यस भिडियोमा हामीले टिचिङ लाइसेन्सको परीक्षामा सोध्न सक्ने 100 महत्त्वपूर्ण प्रश्नोत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म हेर्नु, यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ र यो भिडियो लाइसेन्स सम्बन्धी अन्तिम भिडियो पनि हुनेछ है। सो अन्त्यसम्म हेरेर सबै प्रश्न टिप्पण गरिहाल्नु होला। ल पहिलो प्रश्न, अभिभावक वा शिक्षाविदहरू मध्येबाट जिल्ला शिक्षा समितिको कसरी प्रतिनिधित्व हुने व्यवस्था रहेको छ? यो प्रश्न बारम्बार इक्जाममा सोधिएको है र मङ्सिर 15 गतेको इक्जाममा पनि सोधिन्छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन ग, कम्तीमा 1 जना दलित र 1 जना महिला सहित 3 जना है। ल अप्सन ग ठिक छ। दोस्रो प्रश्न, शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा 31 जना सदस्य रहने व्यवस्था छ? शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा 17 जना सदस्य रहने व्यवस्था छ है। कति त 17 जना। यो पनि प्रश्न बारम्बार इक्जाममा आउँछ है। ल तेस्रो प्रश्न, कार्यक्षमताको आधारमा शिक्षक बढुवाको लागि न्यूनतम भन्दा माथिको शैक्षिक उपलब्धि बापत कति अङ्क दिइने व्यवस्था छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ग, प्रथम श्रेणीको लागि 5, द्वितीय श्रेणीको लागि 4 र तृतीय श्रेणीको लागि 3 अङ्क। त्यसै गरी चौथो प्रश्न, शिक्षकको कार्य सम्पादनका आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादन मूल्याङ्कन बापत अङ्क गणना गर्ने व्यवस्था छ? कति त 5 वर्ष है। यो त हजुरलाई थाहा नै होला। मजाले बुझेर पढ्नुहोस्, पास भइहाल्नुहुन्छ है। तपाईँहरूको लागि हाम्रो टिमले पनि महत्त्वपूर्ण 30 वटा सेट सम्भावित पुराना सेट समाधान, आइक्यू समाधान सबै कुराहरू समावेश गरी 16-17 वटा महत्त्वपूर्ण पिडिएफ निर्माण गरिएको छ। इच्छुक साथीले तल दिएको व्हाट्सएप र भाइबरमा सम्पर्क गरी लिन सक्नुहुन्छ है। इक्जाममा यसभित्रबाट नै प्रश्न आउँछन् है। सो तुरन्तै सम्पर्क गरी लिन सक्नुहुन्छ। मूल्य मात्र 100 हो है। ल अब जाउँ आफ्नो विषयवस्तुतर्फ। पाँचौं प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित TSLC कार्यक्रममा सैद्धान्तिक र प्रयोगात्मक भार कति रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन क, सैद्धान्तिक 20% र प्रयोगात्मक 80%। छैटौं प्रश्न, समावेशी शिक्षा नीति कहिले जारी भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2073 साल 9 महिना 26 गते। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले विक्रम सम्वत 2057 सम्ममा विद्यमान निरक्षरताको दरलाई कति प्रतिशत कम गराउनु पर्ने सिफारिस गरेको थियो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ग, 40%। त्यसै गरी अर्को प्रश्न, अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी पद्धति अनुसार सिकाइ दिन तयार गर्नुपर्ने पूर्वाधारमा देखाएको मध्ये कुन महत्त्वपूर्ण छ? प्रश्न पहिला बुझिहाल्नुपर्छ है। ल यस प्रश्नको चाहिँ सही उत्तर हो पाठ्यक्रम शिक्षक तालिम कक्षा कोठाको वातावरण अनुकूल हुनुपर्छ। अप्सन क ठिक छ। त्यसै गरी अर्को प्रश्न, 1 वर्षको तालिम प्लस 2 वर्षको कार्य अनुभव भएको व्यक्ति परीक्षण समितिले सञ्चालन गर्ने कुन तहको परीक्षणमा सहभागी हुन पाउने व्यवस्था छ? ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन ग, 3 तह। 10औं प्रश्न, देखाएको कार्यक्रमहरूमध्ये वैकल्पिक विद्यालय कार्यक्रम कुन हो? वैकल्पिक विद्यालय कार्यक्रम अप्सन ग ठिक छ है, अनौपचारिक प्रौढ विद्यालय कार्यक्रम ठिक छ। त्यसै गरी 11औं प्रश्न, शास्त्रीय सम्बन्धन सिकाएको संयन्त्र हो? जोडा मिलाउनुहोस् है। यो त हजुरलाई थाहा नै होला, सिम्पल पनि छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन क, अ को 2, आ को 3, ई को 1। त्यसै गरी 12औं प्रश्न, तलका मध्ये कुन पूर्व बाल्यावस्थाको विशेषता होइन? 3 वटा हो, एउटा होइन है। त्यो हो अन्वेषणको उमेर। 13औं प्रश्न, तलको मध्ये मानव विकासको विशेषता होइन? अप्सन ख होइन है। सबै अङ्गहरूको विकास दर र गतिमा समान हुन्छ। यो विकासको विशेषता होइन। त्यसै गरी 14औं प्रश्न, विद्यालय सुधार योजना निर्माणका लागि सञ्चालित सिसम परियोजनालाई दात्री निकायले प्राविधिक सहयोग गरेको थियो? कसले त? जाइकाले है, जाइकाले। ल 15औं प्रश्न, विद्यालयमा विकास गरिने योजना र उत्तरदायी व्यक्ति संस्थाहरू बीचको सम्बन्धमा तलको मध्ये कुन सही छ? अप्सन ख ठिक छ है। विद्यालय सुधार योजना विद्यालय व्यवस्थापनले, कार्यपात्र वा प्रधानाध्यापकले र वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछ। 16औं प्रश्न, विद्यार्थी पहुँचको सुनिश्चिततामा बढी जोड दिने योजना दिएको मध्ये कुन हो? विद्यार्थी पहुँचको सुनिश्चिततामा बढी जोड दिने योजना गाउँ वा नगर शिक्षा योजना हो है। अप्सन ख ठिक छ। 17औं प्रश्न, शिक्षाको पेशागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत अभ्यास कार्यको प्रतिवेदनमा
कम्तीमा कतिवटा पाठ्य योजना समावेश गर्नुपर्ने व्यवस्था छ? सही उत्तर 15वटा। त्यसै गरी 18औं प्रश्न, विद्यार्थीको लागि सिकाइका अवसरहरूको खोजी गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? सही उत्तर अप्सन क सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। 19औं प्रश्न, 4 पिलर अफ एजुकेसन कसको अवधारणा हो? सही उत्तर युनेस्को को। जान्नको लागि, शिक्षा गर्नको लागि, केही बन्नको लागि, सँगसँगै बाँच्नको लागि। त्यसै गरी 20औं प्रश्न, विद्यालय क्षेत्र विकास योजना 2009 देखि 2023 को दोस्रो उद्देश्य कुन हो? दोस्रो उद्देश्य भनेको सही ल यसको चाहिँ सही उत्तर हो गुणस्तर। त्यसै गरी 21औं प्रश्न, केन्द्रीकृत विद्यालय व्यवस्थापन सुशासनका राम्रो पक्ष कुन हो? सही उत्तर अप्सन क पर्याप्त स्रोत प्रवाहमा समस्या नहुने। ल 22औं प्रश्न, कुनै व्यक्ति वा कार्यालय वा संस्थाबाट आएको निवेदन वा चिठी पत्रलाई व्यवस्थित गर्न बनाइने अभिलेख दर्ता भए के त दर्ता हो। ल 23औं प्रश्न, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलको मध्ये कुन हो? प्रश्न पहिला बुझिहाल्नुपर्छ है के भनेको छ। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै पनि भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलको मध्ये कुन हो? सही उत्तर अप्सन क प्रतिभा पहिचान कार्यक्रम सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने। 24औं प्रश्न, सामान्यतः प्राथमिक तहका तल्ला कक्षामा तलको मध्ये कुन शिक्षण व्यवस्था प्रभावकारी मानिन्छ? प्राथमिक तहमा है। ल यसको चाहिँ सही उत्तर हो कक्षा शिक्षण। 25औं प्रश्न, वार्षिक कार्ययोजना वा वार्षिक पाठ्ययोजना भन्नाले के बुझाउँछ? ल यसको चाहिँ सही उत्तर हो अप्सन क कुनै एक विषय अध्यापन गर्न शिक्षकले वर्षभरिको विद्यार्थीहरू शिक्षकको गतिविधि दर्शाउने तालिका भए। ल बजाउँ प्रश्नतर्फ। 26औं प्रश्न, शिक्षक विद्यार्थी बीच तलको मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन क शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रवर्धन र खोजकर्ता र विद्यार्थी सिकाइकर्ता। ल 27औं प्रश्न, तलका दिएको मध्ये कुन विकल्पमा दैनिक पाठ्ययोजनाका अङ्गहरू क्रमबद्ध रूपमा उल्लेख गरिएको हुन्छ? तल दिएको मध्ये कुन विकल्पमा दैनिक पाठ्ययोजनाका अङ्गहरू क्रमबद्ध रूपमा उल्लेख गरिएको हुन्छ? क हो कि ख हो कि ग हो कि? यसको चाहिँ सही उत्तर अप्सन हो उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ, क्रियाकलाप, गृहकार, मूल्याङ्कन। त्यसै गरी 28औं प्रश्न, पाठ्यक्रमको उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विद्वान कोन? सही उत्तर हिल्डा टावा। 29औं प्रश्न, स्थानीय पाठ्यक्रम निर्माणका चरणहरूको उपयुक्त क्रम तल दिएको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ग आवश्यकता पहिचान, उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, सिकाइ उपलब्धि विवरण, शिक्षण प्रक्रिया, विद्यार्थी मूल्याङ्कन। अप्सन ग ठिक छ है। ल हजुरको इक्जाममा यस्तै प्रश्न आउने हो। त्यसै गरी हाम्रो 30औं प्रश्न, पाठ्यक्रम सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तर गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? ल यसको चाहिँ सही उत्तर हो अप्सन ख पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। 31औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकास शिक्षाको सक्षमतामा तलको मध्ये कुन पर्दैन? कुन पर्दैन त? अप्सन घ पर्दैन है। आधारभूत पढाइ लेखाइ र सामान्य गणितीय ज्ञान सिप प्रदान। ल 32औं प्रश्न, एउटै पाठ्यपुस्तक पढ्दा शिक्षाको सेरोफेरो सङ्कीर्ण हुन्छ भन्दै पुस्तक रोज्ने व्यवस्था हुनुपर्ने भनी शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनमा जोड दिएको थियो? सही उत्तर 2011। 33औं प्रश्न, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा तलको मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिन आवश्यक मानिन्छ? सही उत्तर अप्सन ख सिकारुको मनोवैज्ञानिक पक्ष। ल 34औं प्रश्न, शैक्षिक प्रविधिको प्रयोग तलको मध्ये कुन पर्दैन? सिकाइ प्रविधि पर्दैन है। अप्सन ख ठिक छ। ल त्यसै गरी हाम्रो 35औं प्रश्न, शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवारी कसको हो? शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवारी शिक्षकको है। कसको त? शिक्षकको। 36औं प्रश्न, समाज र समुदायका गतिविधिका बारेमा जानकारी गराउन कुन विधि उपयुक्त हुन्छ? समाज र समुदायका गतिविधि बारेमा जानकारी गराउन कुन विधि उपयुक्त हुन्छ त? अप्सन क ठिक छ है, छलफल र क्षेत्र भ्रमण। 37औं प्रश्न, शिक्षाशास्त्रमा भर्नाको लागि प्रवेश परीक्षा लिने प्रचलन छ, यो कुन चाहिँसँग सम्बन्धित छ त? प्रारम्भिक मूल्याङ्कन है। ल 38औं प्रश्न, सारांश लेख्ने प्रश्न कुनसँग सम्बन्धित छ? सही उत्तर अप्सन क निबन्धात्मक प्रश्न। 39औं प्रश्न, स्तरयुक्त
परीक्षाको विशेषता तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो मानकको स्थापना। अहिलेसम्मकै सबैभन्दा सम्भावित आउन सक्ने महत्त्वपूर्ण प्रश्न भए यसलाई विशेष ख्याल गर्नुहोला। के हो त? जुन कुराको मूल्याङ्कन गर्न खोजिएको हो त्यसको मापन समान रूपले सामान्यपूर्ण आधारमा बराबर मात्रामा गर्न सक्यो भने त्यसलाई के भनिन्छ त? विश्वसनीयता भनिन्छ है। विश्वसनीयता। 41औं प्रश्न, कुनै समस्याका कारण प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो घटना अध्ययन। त्यसै गरी 42औं प्रश्न, अनुसन्धान गर्ने सिकाइको कार्यान्वयन गर्ने व्यक्ति एकै हुने अनुसन्धान कार्य तलको मध्ये कुन हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ग कार्यमूलक अनुसन्धान। त्यसै गरी 43औं प्रश्न, कार्यमूलक अनुसन्धानका मुख्य चरण अन्तर्गत नपर्ने पक्ष तलको मध्ये कुन हो? योजना पर्छ, अवलोकन पनि पर्छ है। प्लान, एक्ट, अब्जर्भ, रिफ्लेक्ट भनेको योजना, कार्यान्वयन, अब्जर्भेसन, प्रतिबिम्बन है। प्रतिबिम्बन त पर्छ तर परीक्षण पर्दैन है। ल 44औं प्रश्न, विच इज द टर्म फर अ टेम्पोररी स्टोरेज एरिया दैट compensates फर डिफरेंस इन डेट रेट एंड डेट फ्लो बिट्विन डिभाइस इन कंप्यूटर? सही उत्तर बफर। ल 45औं प्रश्न, यी पढाइ कुनबाट गर्न सकिन्न? सही उत्तर मुद्रित पाठ्य पुस्तकबाट। ल 46औं प्रश्न, वेबसाइटहरू होस्ट गर्ने कम्प्युटरलाई के भनिन्छ? सही उत्तर सर्भर। 47औं प्रश्न, यदि एबीसीडी को कोड EFGH हो भने LMN को कोड के हुन्छ? सही उत्तर PQRS। ल 48औं प्रश्न, साइकल दौडमा सबिना 8औं भइन्, उनी अन्तिम सहभागीदेखि गन्दा 7औं पर्दछिन् भने दौडमा कति सहभागीहरू थिए? टोटल 14 जना। ल 49औं प्रश्न, प्रगति शिक्षा सदनमा कक्षा 7 मा जम्मा 42 जना विद्यार्थी थिए, 24 जना केटा थिए भने केटा कति भाग थिए र केटी कति भाग थिए त्यो हजुरलाई पत्ता लगाउनु छ। 3/7 भाग है। ल त्यसै गरी आजको 50औं प्रश्न, सेट 1 को अन्तिम प्रश्न, त्यसपछि सेट 2 मा प्रवेश गर्नेछौँ है। ल एउटा सूचीकारसँग 37.5 मिटर लामो कपडा छ, उसले 1 मिटरबाट 8 वटा टुक्रा बनाउँछ भने पुरै कपडाबाट कति टुक्रा बनाउँछ? 1 मिटरबाट 8 टुक्रा बनाउँछ भने पुरैबाट अर्थात् 37.5 बाट 300 टुक्रा बनाउँछ है। ल यो थियो सेट 1 को 50 प्रश्न। अब सेट पहिलो प्रश्न, नेपालको संविधान 2072 कुन धारामा समानताको हकको व्यवस्था गरिएको छ? ल यसको चाहिँ सही उत्तर हो धारा 18। त्यसै गरी दोस्रो प्रश्न, शिक्षाका पिता भनेर चिनिने राणा प्रधानमन्त्री को हुन्? यो प्रश्न बारम्बार एक्जाममा आउँछ है। ल यसको चाहिँ सही उत्तर हो देव शमशेर। त्यसै गरी स्कुलको पिता पद्म शमशेर हुन् है। ल तेस्रो प्रश्न, शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन्? ल यसको चाहिँ सही उत्तर हो अप्सन क गुठी विद्यालय। चौथो प्रश्न, शिक्षकको विधा कसले स्वीकृत गर्छ? शिक्षकको विधा प्रधानाध्यापकले स्वीकृत गर्छ है। पाँचौं प्रश्न, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पदको कति प्रतिशत आदिवासी जनजातिलाई छुट्याइएको छ? 33% महिलालाई हो, 22% मधेसीलाई हो, 27% जनजातिलाई हो है। छैटौं प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदद्वारा सञ्चालित प्राविधिक डिप्लोमा कार्यक्रममा सैद्धान्तिक र प्रयोगात्मक भार कति रहेको छ? सही उत्तर सैद्धान्तिक 40%, प्रयोगात्मक 60%। त्यसै गरी सातौं प्रश्न, सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो त? बागमती प्रदेश हो है। ल आठौं प्रश्न, सिकाइको अर्थ सिकारुको व्यवहारमा हुने परिवर्तन हो, अप्सन क ठिक छ है। नौं प्रश्न, सामान्यता स्मृति भनेको अतीतकालीन अनुभवलाई वर्तमानमा सम्झनु है, अप्सन क ठिक छ। ल 10औं प्रश्न, शिक्षा मनोविज्ञानको सैद्धान्तिक आधार के हो? शिक्षा मनोविज्ञानको सैद्धान्तिक आधार बाल मनोविज्ञान। त्यसै गरी 11औं प्रश्न, मानव विकासमा डट कुराले बढी प्रभाव पार्छ, कुन कुराले त? वातावरणले है। ल 12औं प्रश्न, सामाजिकीकरणको औपचारिक निकाय कुन हो? सही उत्तर सामाजिक सङ्घ संस्था। घर परिवार चाहिँ अनौपचारिक हो, औपचारिक भनेकोले सामाजिक सङ्घ संस्था हुन्छ है। 13औं प्रश्न, विद्यालय सुधार योजनाको परिचय खण्ड अन्तर्गत कुन समावेश छैन? ल यसको चाहिँ सही उत्तर हो अप्सन ख पछिल्लो विद्यालय सुधार योजनाको समीक्षा। त्यसै गरी 14औं प्रश्न, शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ? शिक्षक विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ त? त्रिकोणात्मक। ल 15औं प्रश्न,
सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम ले गरेको हो। सर्वप्रथम स्रोत केन्द्र मार्फत शिक्षक तालिम सेती परियोजनाले गरेको है। 16औं प्रश्न, आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अधावधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्छ? सही उत्तर विषयवस्तुको ज्ञान। टोटल 8वटा सक्षमताहरू रहेको छन् है। ल 17औं प्रश्न, विस्मरणका तत्त्वमा तलको मध्ये कुन पर्दैन? दमन हुनुपर्छ, मादक वा लागु पदार्थको सेवन पनि पर्छ, हस्तक्षेपको प्रभाव यो पनि पर्छ, तर अभ्यास चाहिँ पर्दैन है। अभ्यास चाहिँ पर्दैन। ल 18औं प्रश्न, मनोविज्ञानलाई व्यवहारिक विज्ञान भनी कसले परिभाषित गरेका हुन्? यो प्रश्न अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण है। मनोविज्ञानलाई व्यवहारिक विज्ञान भनी कसले परिभाषित गरेका हुन् त? जेबी वाटसनले। ल 19औं प्रश्न, शैक्षिक गुणस्तर भनेको के हो? सही उत्तर शिक्षामा उत्कृष्टता। 20औं प्रश्न, शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने नेपाल सरकारले ल्याएको कार्यक्रम कुन हो? सही उत्तर निरन्तर विद्यार्थी मूल्याङ्कन। 21औं प्रश्न, केन्द्रित विद्यालयको फाइदा देखाएको मध्ये कुन हो? ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन ख, स्रोतको पर्याप्त प्रवाह। अप्सन ख ठिक छ है साथीहरू। 22औं प्रश्न, उपभोक्ता समूह गठन गर्ने मुख्यतः कुन पक्षको प्रबन्धसँग बढी सम्बन्धित छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ग, उत्तरदायित्व। 23औं प्रश्न, मनोवैज्ञानिक सहयोग र तालिम प्रदान नेतृत्वको कुन अवधारणाभित्र पर्दछ? ल यस प्रश्नको चाहिँ सही उत्तर हो अप्सन ग, विनिमय नेतृत्व। यो पनि प्रश्न आउन सक्छ है। ल 24औं प्रश्न, शिक्षकले कक्षा कोठा व्यवस्थापन प्रक्रियालाई सकेसम्म कस्तो बनाउनुपर्छ? जटिल कि सरल? आफै विचार गर्नु त, सरल नै होला है। ल 25औं प्रश्न, यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो है। डोनाल्ड जोहारले थप गरेको बौद्धिकता कुन हो? अन्तर्मुखी होइन है, दृश्यात्मक पनि होइन, बहुअध्यात्मिक हो है। ल त्यसै गरी 26औं प्रश्न, शिक्षा नियमावली अनुसार माध्यमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? माविको कुरा गरेको छ है। ल यसको चाहिँ सही उत्तर 1 वर्ग मिटर। त्यसै गरी 27औं प्रश्न, प्राकृतिक परिदृश्य प्रस्तुत गर्ने सामग्री के हो त? डायोरामा हो है। ल 28औं प्रश्न, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको हो? ल यसको चाहिँ सही उत्तर हो राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को। ल 29औं प्रश्न, पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव प्राप्त गर्न विद्यार्थीले के गर्नुपर्छ? पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव प्राप्त गर्न विद्यार्थीले शिक्षक र वातावरणसँग अन्तर्क्रिया गर्नुपर्छ। 30औं प्रश्न, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषाका पाठ्य सामग्री विकास गर्ने कार्य सुरुवात गरेको त? 2051 सालदेखि। 31औं प्रश्न, नेपालको पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? भूमण्डलीय आधार पर्छ, विकासका आधुनिक प्रवृत्तिगत आधार पर्छ, जीवन वृत्तिको आवश्यकताको आधार यो पनि पर्छ। अप्सन ख पर्दैन है, राजनीतिक र समसामयिक परिवर्तन। 32औं प्रश्न, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले देखाएको मध्ये कुन विषयमा स्थानीय पाठ्यक्रम अंशको पठन पाठन गराउनुपर्ने व्यवस्था गरेको थियो? ल यसको चाहिँ सही उत्तर अप्सन ख, सृजनात्मक कला। 33औं प्रश्न, बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? सही उत्तर रुसो हुन्। 34औं प्रश्न, कुन विधिद्वारा एकपटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? कुन विधिद्वारा एकपटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ख, प्रवचन। 35औं प्रश्न, परियोजना विधिको विकास कहिले भएको हो? सही उत्तर सन् 1918 मा। 36औं प्रश्न, एकाइ योजनाको प्रमुख अङ्ग देखाएको मध्ये कुन पर्दैन? शिक्षण अवधि पर्दैन है, के त शिक्षण अवधि पर्दैन। 37औं प्रश्न, वार्षिक शैक्षणिक योजनामा अनिवार्य रूपमा कतिवटा अङ्गहरू हुन्छन्? सही उत्तर 3 वटा। अर्को प्रश्न, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो त? निर्माणात्मक हो है। ल 39औं प्रश्न, शैक्षणिक मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कनमा कसले बाँडेका हुन्? सही उत्तर स्क्राइभेन। ल 40औं प्रश्न, विद्यार्थीको संवेगात्मक एवं बौद्धिक परिपक्वता र सामाजिक विकासको मूल्याङ्कन गर्ने विधि कुन हो? सही उत्तर अवलोकन विधि। ल 41औं प्रश्न, आधारभूत अनुसन्धानको मुख्य प्रयोजन के हो? सही उत्तर सिद्धान्त निर्माण गर्नु। ल 42औं प्रश्न, मामला अध्ययनको प्रयोग सर्वप्रथम कुन क्षेत्रमा गरिएको थियो? सही उत्तर सामाजिक विज्ञान। ल 43औं प्रश्न, कार्यक्षेत्रका तत्कालीन
समस्याहरूको कार्यथलोमै नै तिनको समाधानसँग सम्बन्धित अनुसन्धान देखाएको मध्ये कुन हो त? ल यसको चाहिँ सही उत्तर अप्सन क कार्यमूलक अनुसन्धान। 44औं प्रश्न कम्प्युटरबाट विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड्स तयार गरी आवश्यक एनिमेसन सहित प्रोजेक्टरमा देखाउने प्रक्रियालाई के भनिन्छ? ल यसको चाहिँ सही उत्तर अप्सन बी पावर पोइन्ट। 45औं प्रश्न अ प्रोसेस इज प्रोग्राम इन द एक्सक्युसन। ल 46औं प्रश्न शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिस अन्तर्गत सम्बन्धित नभएको पक्ष कुन हो? सही उत्तर तथ्याङ्क विप्रेषण। 47औं प्रश्न कविको कविता भए सम्पदाको के हुन्छ? के त कविको कविता भए सम्पादकको के हुन्छ? पत्रिका हुन्छ। 48औं प्रश्न चुज द अड अन आउट इन ग्रुप। अरूभन्दा फरक कुन छ त? कर्ड, बटर यी दुधका प्रकार हुन् भने आयल तेल चाहिँ छुट्टै प्रकारको कुरा हो है, दुधको प्रकार होइन यो। त्यसै गरी 49औं प्रश्न एक घडीको मूल्य 500बाट घटेर 450 पुग्यो भने कति प्रतिशत मूल्य घट्यो? प्रश्न बुझ्नुहोस् है। एक घडीको मूल्य 500बाट घटेर 450 पुग्यो भने कति प्रतिशत मूल्य घट्यो? 10% हो कि 15 हो कि 20 हो कि 30 हो? ल यसको चाहिँ सही उत्तर हो 10%। यसलाई कपीमा गर्नु होला है। ल त्यसै गरी आजको अन्तिम प्रश्न यस प्रकार रहेको छ तलको मध्ये कुन भिन्न 3/4 भन्दा बढी र 5/6 भन्दा कम हुन्छ? 3/4 भन्दा बढी र 5देखि 6 भन्दा कम हुन्छ। ल यसको चाहिँ सही उत्तर हो 4/5। 3 को बढी 4 भयो, 6 को कम 5 भयो है। ल बुझ्नुभयो कि नै? अप्सन क ठिक छ है। ल यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू अनि मेरो च्यानलमा भएको टिचिङ लाइसेन्स सम्बन्धी अन्तिम भिडियो है। ल मन परे लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला। साथै सफलताको शुभकामना।